ब्रह्माण्ड सम्बन्धी जानकारी दिन गइरहेका छौं। सौर्यमण्डल पृथ्वी र ब्रह्माण्डको उत्पत्ति सम्बन्धी केही सिद्धान्तहरू। 1 नम्बरमा कस्मिक माइक्रोवेभ थ्योरी। पृथ्वीको उत्पत्ति सम्बन्धी नवीनतम अवधारणा हो यो सिद्धान्त अनुसार पृथ्वीको उत्पत्ति करिब 14 अर्ब वर्ष पहिला भएको अनुमान गरिन्छ। सन् 1964 मा आर्नोपेनियस र रबर्ट विल्सनद्वारा प्रतिपादित सिद्धान्त हो। 2 नम्बरमा रहेको छ बिग ब्याङ थ्योरी। सन् 1948 मा फ्रेड होयलेद्वारा प्रतिपादित महाविस्फोट सम्बन्धी सिद्धान्त। 3 नम्बरमा स्टेडी स्टेट थ्योरी। सन् 1928 मा जेम्स जीन्सद्वारा प्रतिपादित सिद्धान्त। 4 नम्बरमा रहेको छ इन्टरस्टेलर थ्योरी। अटो स्पिडद्वारा प्रतिपादित पृथ्वीको उत्पत्ति सम्बन्धी सिद्धान्त हो यो। त्यस्तै प्रकारले 5 नम्बरमा हेलियोसेन्ट्रिक थ्योरी। यस थ्योरीले पृथ्वी लगायत ग्रह उपग्रहले सूर्यको परिक्रमा गर्दछन् भन्ने सिद्धान्त सूर्य केन्द्रित सिद्धान्त बनाएको थियो र यस सिद्धान्तलाई प्रतिपादन गर्ने व्यक्तिको नाम निकोलस कोपरनिकस रहेको छ। उनले सन् 1543 मा यो सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरेका थिए। अनि 6 नम्बरमा रहेको छ ग्यासीय निहारिका सम्बन्धी सिद्धान्त। यस सिद्धान्त अनुसार सौर्यमण्डलको उत्पत्ति विशाल ग्यासीय निहारिकाबाट भएको हो भन्ने कुरा पत्ता लगाएका थिए। यो तथ्य लेप्लसद्वारा प्रतिपादित सिद्धान्त हो। अब अन्य कुराहरू। 7 नम्बर प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी तय गर्दछ। प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। 8 नम्बर आकाशमा 88 वटा तारामण्डल रहेका छन्। 9 नम्बर सूर्य र पृथ्वीको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। सूर्यको बाह्य सतहको तापक्रम 5540 डिग्री सेन्टिग्रेड र केन्द्रमा 1.5 करोड डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। 8 नम्बर सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्छ। 9 नम्बर सूर्यको व्यास 13,48,446 किलोमिटर छ। 13,48,446 किलोमिटर छ। 10 नम्बर सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा समय लाग्दछ। 11 नम्बर सूर्यले आफ्नो कक्षमा ग्यालेक्टिक सेन्टरको वरिपरि परिक्रमा गर्दछ। 12 नम्बर यम भन्ने ग्रह, यसभन्दा पहिले 9 वटा ग्रहहरू रहेको छ भन्ने रहेको थियो, तर यम ग्रहलाई 1 सेप्टेम्बर 2006 बाट ग्रहको सूचीबाट हटाइएको थियो। 13 नम्बर धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। 14 नम्बर बुध र शुक्र दुई ग्रहका कुनै पनि उपग्रह छैनन्। 14 नम्बर सर्वप्रथम 1846 मा हेली पुच्छ्रे तारा देखियो। यो 76 वर्षको फरकमा देखा पर्ने गर्दछ। हेली पुच्छ्रे तारा 76 वर्षको फरकमा देखा पर्ने गर्दछ। 15 नम्बर सबैभन्दा सानो र सूर्यबाट नजिकको ग्रह बुध हो। 17 नम्बर बुधलाई मर्निङ स्टार पनि भन्ने गरिन्छ। 17 नम्बर बुधको वायुमण्डलमा कुनै पनि ग्यास छैन। 18 नम्बर मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ। 19 नम्बर मङ्गल ग्रहका 2 उपग्रह फाबोस र डिमोस हुन्। 19 नम्बर बृहस्पति सबैभन्दा ठुलो ग्रह हो। 20 नम्बर बृहस्पतिले सूर्यको परिक्रमा गर्न 12 वर्ष
यानि कि 11.86 वर्ष लगाउँदछ। 20 नम्बर बृहस्पतिलाई किङ अफ प्लानेट पनि भनिन्छ। 13 नम्बर गेनिमेड बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह हो। 22 नम्बर बृहस्पतिको व्यास 11,39,040 किलोमिटर छ। शनिलाई एलो प्लानेट पनि भनिन्छ। टाइटन र फोबे शनिका क्रमशः ठुलो र सानो उपग्रह हो, यानि कि शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो उपग्रह फोबे हो। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो हुन्। अरुण ग्रहले सूर्यको परिक्रमा गर्न 84 वर्ष लगाउँदछ। अरुण ग्रह हरियो रङको छ र वरुण सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह हो। प्रश्न नम्बर 25 सन् 1846 मा जोहान गाहले वरुण ग्रह पत्ता लगाए। प्रश्न नम्बर 26 वरुण ग्रहले सूर्यको परिक्रमा गर्न 164.9 वर्ष लगाउँदछ। प्रश्न नम्बर 27 शिशु ग्रहको पहिचान सन् 1801 मा भएको थियो। प्रश्न नम्बर 28 धेरै ठुलो र चम्किलो उल्कापातलाई फायर बल भनिन्छ। प्रश्न नम्बर 29 सूर्यमा 70% हाइड्रोजन पाइन्छ र साथसाथै सूर्यमा 28% हेलियम र 2% अन्य मेटलहरू पाइन्छ। प्रश्न नम्बर 30 शुक्र ग्रहको परिक्रमा गति 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। प्रश्न नम्बर 31 शुक्र ग्रहको वायुमण्डलीय दबाव पृथ्वीको भन्दा 100 गुणा बढी छ। प्रश्न नम्बर 32 बृहस्पति ग्रह पृथ्वीभन्दा 318 गुणा ठुलो छ। प्रश्न नम्बर 32 अरुण ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ। प्रश्न नम्बर 34 अरुण ग्रह सन् 1871 मा सर विलियम हर्सनले पत्ता लगाएका थिए। प्रश्न नम्बर 34 नील आर्मस्ट्रङले अन्तरिक्षमा पहिलो पाइला टेकेको स्थानलाई सी अफ ट्र्याङ्क्विलिटी भनिन्छ। प्रश्न नम्बर 37 अन्तरिक्षमा हिँड्ने पहिलो महिला स्वेतलाना स्वावित्कावा हुन्। प्रश्न नम्बर 38 भारत 1975 अप्रिल 19 मा अन्तरिक्षमा प्रवेश गर्यो र अन्तरिक्षमा प्रवेश गर्दा भारतले पठाएको यानको नाम आर्यभट्ट रहेको थियो। प्रश्न नम्बर 39 सौर्यमण्डलमा 1600 शिशु ग्रह भएको अनुमान गरिन्छ। प्रश्न नम्बर 40 1998 नोभेम्बर 17 मा देखिएको धूमकेतुलाई टेम्पल टटल भनिन्छ। प्रश्न नम्बर 41 सूर्यले सौर्यमण्डलको 79.8% स्थान ओगटेको छ। प्रश्न नम्बर 42 सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्रबाट 30,000 प्रकाश वर्ष टाढा छ। प्रश्न नम्बर 44 आकाशगङ्गाको मोटाई 10,000 प्रकाश वर्ष रहेको छ। प्रश्न नम्बर 45 सूर्यलाई आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न 25 करोड वर्ष लाग्दछ। प्रश्न नम्बर 46 सूर्यमा 28% हेलियम पाइन्छ। प्रश्न नम्बर 47 सूर्यले परिक्रमा गर्ने केन्द्रलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। प्रश्न नम्बर 48 बुध ग्रहको एक दिन बराबर पृथ्वीमा 90 दिन हुन्छ। प्रश्न नम्बर 49 मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरोलाई निक्स ओलम्पिया भनिन्छ। प्रश्न नम्बर 50 धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। प्रश्न नम्बर 51 ग्रहण ग्रीक शब्दबाट आएको हो। प्रश्न नम्बर 52 बृहस्पति ग्रहलाई ग्यालिलियन मुन पनि भनिन्छ। प्रश्न नम्बर 52 अरुण ग्रहलाई असफल ताराका नामले चिनिन्छ। प्रश्न नम्बर 53 शिशु ग्रह मङ्गल र बृहस्पति ग्रह बीच परिक्रमा गर्दछ। प्रश्न नम्बर 55 सबैभन्दा सानो तारा आरएस हो।
सानो तारा आरएस, ताराको नाम आरएस हो। प्रश्न नम्बर 56, सबैभन्दा पछि पत्ता लगाइएको तारा J1823 3021A हो। प्रश्न नम्बर 57, सन् 1859 मा पहिलो पटक सौर्य आँधी रेकर्ड गरिएको थियो। प्रश्न नम्बर 60, अन्य ग्रहहरूको तौल भन्दा सूर्य एक्लैको तौल 70 गुणा बढी छ। प्रश्न नम्बर 61, सूर्य शुक्र पहिलो अनुसन्धान गरिएको ग्रह हो। प्रश्न नम्बर 62, सबैभन्दा ठुलो शिशु ग्रहको नाम सिरस हो। प्रश्न नम्बर 63, हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज IC1101 हो। प्रश्न नम्बर 64, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा भनिन्छ। प्रश्न नम्बर 65, एकातर्फको सतह तातो र अर्कोतर्फ चिसो हुने ग्रह बुध हो। प्रश्न नम्बर 66, शुक्र ग्रहलाई गड्डेस अफ लभ एन्ड ब्युटी पनि भनिन्छ। प्रश्न नम्बर 67, सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर नष्ट भएको तारा पुच्छ्रे तारा सुमेकर लेभी हो। प्रश्न नम्बर 67, रिया बृहस्पति ग्रहको उपग्रह हो। प्रश्न नम्बर 68, तापक्रम बढी भएको ग्रहको रङ सेतो र नीलो हुन्छ। प्रश्न नम्बर 69, ब्रिङ्गर अफ लाइट भनेर चिनिने ग्रह शुक्र हो। प्रश्न नम्बर 70, प्लानेट लाइक मुन भनेर चिनिने ग्रह टाइटन हो। र त्यस्तै प्रकारले गड अफ अन्डरवर्ल्डको नामले चिनिने ग्रह यम हो, जसलाई ग्रहको सूचीबाट हाल हटाइसकिएको छ। प्रश्न नम्बर 71, यम ग्रहलाई सर्वप्रथम सन् 1930 मा ग्रहको मान्यता दिइएको थियो, तर 2006 सेप्टेम्बर 1 बाट ग्रहको मान्यताबाट हटाइयो। प्रश्न नम्बर 71, सौर्यमण्डलमा 1 सूर्य, 8 ग्रह, 173 उपग्रह, 5 पूर्णा ग्रह, 1600 भन्दा बढी शिशु ग्रह र 3200 भन्दा बढी धूमकेतुहरू रहेका छन्। प्रश्न नम्बर 72, आकारमा सबैभन्दा ठूला ग्रहहरू वृष, अब, पृषु, म, बुध। वृष, अब, पृषु, म, बुध। सूर्यको हिसाबले सूर्यबाट दूरीका हिसाबले नजिकबाट टाढा हुने ग्रहहरू क्रमशः बुध, सुप्रिम, वृष, अब। प्रश्न नम्बर 73, पृथ्वीमा 1 किलोग्राम भएको वस्तु सूर्यमा 28 गुणा हुन्छ। प्रश्न नम्बर 74, चन्द्रमा सम्बन्धी तथ्यहरू। चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो। पृथ्वीबाट चन्द्रमाको दूरी 3,84,400 किलोमिटर रहेको छ। चन्द्रमाको व्यास 3,460 किलोमिटर 3,460 किलोमिटर रहेको छ। चन्द्रमाको पिण्ड 7.34 × 10⁻22 केजी रहेको छ। 7.34 × 10⁻22 केजी रहेको छ। आकर्षण शक्ति, चन्द्रमाको आकर्षण शक्ति पृथ्वीको भन्दा 1/6 रहेको छ। चन्द्रमा उपग्रहहरूमध्येको 5औं ठुलो उपग्रह हो। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड लगाउँदछ। 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड लगाउँदछ। 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड लगाउँदछ। हालसम्म चन्द्र धरातल प्रवेश गर्ने राष्ट्रहरू अमेरिका, रुस, चीन र भारत। अरुचिभा। मंगल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू क्रमशः अमेरिका, रुस, युरोपियन युनियन र भारत। अरुइभा। पृथ्वी सम्बन्धी केही तथ्यहरू। प्रश्न नम्बर 75, पृथ्वीको अनुमानित उमेर 4.5 अर्ब वर्ष मानिन्छ।
पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको स्थलको क्षेत्रफल कुल भूभागको 29.2% स्थल क्षेत्रफल रहेको छ पृथ्वीको। र पृथ्वीको जल क्षेत्रफल 70.8% रहेको छ। पृथ्वीको औसत घनत्व 5.517 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ। पृथ्वीको औसत घनत्व 5.517 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ। पृथ्वीको परिधि 40,000 किलोमिटर रहेको छ। पृथ्वीको व्यास 12,672 किलोमिटर रहेको छ। पृथ्वीको व्यास 12,672 किलोमिटर रहेको छ। पृथ्वीको परिक्रमा गति 1600 किलोमिटर प्रति घण्टा रहेको छ। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्न 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लगाउँदछ। 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लगाउँदछ। पृथ्वीको पिण्ड 6 × 10⁻10 मेट्रिक टन रहेको छ। पृथ्वीको सतही बनावट 0 देखि 60 किलोमिटर भित्रसम्मको एरियालाई स्थलमण्डल भनिन्छ, जसले 16% चाहिँ एरिया क्षेत्रफल ओगटेको छ। पृथ्वीको 60 किलोमिटरदेखि 2900 किलोमिटरको भित्री भागलाई मध्यमण्डल भनिन्छ, जसले 68% अंश ओगटेको छ। र पृथ्वीको 2900 किलोमिटरदेखि 6371 किलोमिटरसम्मको क्षेत्रलाई केन्द्रमण्डल भनिन्छ, जसले 16% क्षेत्र ओगटेको छ। पृथ्वीको वायुमण्डलका तहहरू: पहिलो तह 16 किलोमिटरसम्मको क्षेत्र ट्रोपोस्फियर। दोस्रो तह 16 देखि 50 किलोमिटरसम्मको क्षेत्र स्ट्राटोस्फियर। तेस्रो तह 50 देखि 80 किलोमिटरसम्मको क्षेत्र मेसोस्फियर। चौथो तह 80 देखि 720 किलोमिटरसम्मको क्षेत्र थर्मोस्फियर। र पाँचौं तह 720 किलोमिटर भन्दा माथिको क्षेत्र एक्सोस्फियर। फेरि पृथ्वी सम्बन्धी नै तथ्यहरू 21औं शताब्दीको सबैभन्दा लामो खग्रास सूर्यग्रहण विक्रम सम्वत 2066 श्रावण 7 मा देखिएको थियो। पृथ्वीले कक्षबाट सूर्यको परिक्रमा गर्ने गतिलाई परिक्रमण गति भनिन्छ। प्रश्न नम्बर 76। सौर्यमण्डलका 5 वटा ठूला उपग्रहहरू कुन कुन हुन्? गेटा क्यालोचा, गे यानी कि गेनिमेड, टा यानी कि टाइटन, क्यालिस्टो क्या यानी कि क्यालिस्टो, लो यानी कि लो नै, च यानी कि चन्द्रमा। गेटा क्यालोचा, गे गेनिमेड जुन बृहस्पति ग्रहको उपग्रह हो। टा टाइटन शनि ग्रहको उपग्रह। क्यालिस्टो क्या यानी कि क्यालिस्टो बृहस्पतिको उपग्रह। लो बृहस्पतिको उपग्रह। च पृथ्वीको उपग्रह चन्द्रमा। केही ग्रह र उपनामहरू: पृथ्वी सूर्यबाट तेस्रो नजिक, सबैभन्दा बढी घनत्व भएको ग्रह, मेटल स्टार, ब्लू प्लानेट, ब्लू मार्बल, मानव र जीव बसोबास गर्ने ग्रह। बृहस्पतिलाई किङ अफ प्लानेट भनिन्छ। यो सबैभन्दा ठुलो ग्रह हो। बृहस्पति ग्रहको दिन सबैभन्दा छोटो रहेको छ र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह पनि हो यो। साथसाथै बृहस्पति ग्रहको सबैभन्दा बढी उपग्रह रहेको छ र यो सेतो र रातो मिश्रण भएको ग्रह हो। बुध ग्रह सबैभन्दा सानो ग्रह हो। यसले आफ्नो अक्ष भ्रमण गर्दा सधैँ सूर्यतर्फ फर्किरहने गर्दछ। यसलाई गड अफ कमेरेन्स भनिन्छ। यो ग्रह सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह हो। बुध ग्रहलाई मेसेन्जर अफ गडको नामले पनि चिनिन्छ। बुध ग्रहको कुनै उपग्रह छैन। बुध ग्रहलाई बृहस्पतिकी पत्नी, ताराका पुत्र
को नामले पनि चिन्ने गरिन्छ। एकातर्फ चिसो र अर्कोतर्फ तातो भएको ग्रह हो बुध ग्रह। बुध ग्रहलाई मर्निङ स्टार पनि भन्ने गरिन्छ। बुध ग्रह खैरो रङको छ तर यसमा वायुमण्डल छैन। शुक्र ग्रह, शुक्र ग्रहलाई इभिनिङ स्टार, मर्निङ एन्ड इभिनिङ स्टार को नामले चिनिन्छ। शुक्रलाई पृथ्वीको जुम्ल्याहा ग्रह, रहस्यमय ग्रह, सबैभन्दा लामो दिन हुने ग्रह को नामले चिनिन्छ। शुक्र ग्रहलाई वसन्त र फूलका देवताको रूपमा पनि चिन्ने गरिन्छ। पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह शुक्र ग्रह नै हो। उपग्रह शुक्रको पनि छैन, बुध र शुक्र ग्रहको उपग्रह छैन। ब्रिङ्गर अफ लाइट को नामले पनि चिनिन्छ शुक्र ग्रह। त्यस्तै प्रकारले गड्डेस अफ लभ एन्ड ब्युटी को नामले पनि चिनिन्छ शुक्र ग्रह नै। शुक्र ग्रहको सतह सबैभन्दा तातो र चम्किलो छ, पृथ्वीबाट सबैभन्दा नजिक पनि रहेको छ। शुक्र ग्रह सेतो पृष्ठभूमिमा पहेँलो रङको रहेको छ। शनि ग्रह, शनि ग्रहलाई येलो प्लानेट, गड्स सिकल एन्ड स्ट्रिङ अफ पर्ल्स को नामले पनि चिनिन्छ। शनि ग्रहलाई सुनौलो ग्रह पनि भन्ने गरिन्छ। सबैभन्दा सुन्दर ग्रह, बनोटको आधारमा सबैभन्दा सुन्दर ग्रह पनि शनि ग्रह नै हो। औसत घनत्व सबैभन्दा कम भएको ग्रह शनि ग्रह नै हो। पानीमाथि तैरन सक्ने ग्रह पनि शनि ग्रह नै हो। सबैभन्दा बढी उपग्रह भएको ग्रह पनि शनि ग्रह नै हो। अरुण ग्रह, ब्लू ग्रीन रङ भएको ग्रह अरुण ग्रह हो। अरुण ग्रहलाई असफल ताराको नामले पनि चिनिन्छ। बृहस्पति ग्रहको हजुरबुवा पनि भन्ने गरिन्छ अरुण ग्रहलाई। अरुण ग्रह तेस्रो ठुलो ग्रह हो। अरुण ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउँदछ। अरुण ग्रह सूर्यबाट 7औं टाढा ग्रह हो र अरुण ग्रह शनिका पिता ग्रह पनि हो। वरुण, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह वरुण ग्रह हो। सबैभन्दा चिसो ग्रह, आफ्नो उपग्रहले विपरीत दिशाबाट घुम्ने। जल देवताका गुरुको नामले पनि वरुण ग्रहलाई चिनिन्छ र यसको रङ डार्क ब्लू कलरको रहेको छ। मङ्गल ग्रह, मङ्गल ग्रह दोस्रो सानो ग्रह हो। लिमोनाइटका कारण यो ग्रह रातो देखिन्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह हो मङ्गल ग्रह। रोमन युद्धका देवताको रूपमा मङ्गल ग्रहलाई हामी चिन्ने गर्दछौँ। ज्वालामुखीको पहाड भएको ग्रह मङ्गल ग्रह हो। क्यानल्स, यहाँ क्यानल्सहरू पनि रहेका छन्, क्यानल्स भएको ग्रह हो र पृथ्वी र भूमिका छोराको नामले पनि चिनिन्छ मङ्गल ग्रह। तारा सम्बन्धी तथ्य, सबैभन्दा चम्किलो तारा डग स्टार, सिरियस ए भन्ने गरिन्छ। सबैभन्दा नजिकको र पृथ्वीबाट देखिने चम्किलो तारा सूर्य। सबैभन्दा ठुलो तारा युस्क्युटी, सूर्यपछि दोस्रो नजिकको तारा प्रोक्सिमा सेन्चुरी। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कोनोपस। सूर्यबाट सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी। दोस्रो ठुलो तारा WOHG64। अन्तरिक्ष अन्वेषण र यात्रा सम्बन्धी तथ्यहरू, मङ्गल ग्रह पठाइएको पहिलो यानको नाम मेरिनर 9 हो। बुध ग्रह पठाइएको पहिलो यानको नाम मेरिनर 10 हो। शुक्र ग्रह पठाइएको पहिलो यानको नाम मेरिनर 2 हो। बृहस्पति ग्रह पठाइएको पहिलो यानको नाम ग्यालिलियो हो। शनि ग्रह पठाइएको पहिलो यानको नाम पायोनियर 11 हो। अरुण ग्रह पठाइएको पहिलो यानको नाम भोइजर 2 हो। वरुण ग्रह पठाइएको पहिलो यानको नाम पनि भोइजर 2 नै हो। अमेरिकाद्वारा प्रक्षेपित पहिलो यान एक्सप्लोरर 1 हो। चीनद्वारा प्रक्षेपित पहिलो यानको नाम डङफ्याङहङ 1 हो। अन्तरिक्ष यात्रामा सफल यात्रा र प्रयास, मानव निर्मित पहिलो उपग्रह स्पुतनिक 1 जसलाई रुसले बनाएको थियो सन् 1957 मा। अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो कुकुर जसको नाम लाइका थियो, सो कुकुरलाई रुसले स्पुतनिक
2 नामक यानमा पठाएको थियो। पहिलो अन्तरिक्ष यात्री युरी गागरिन जसले अन्तरिक्षमा प्रवेश गरेका थिए, यसलाई पनि रुसले नै सन् 1961 मा भोस्तोक 1 नामक यानद्वारा पठाएका थिए। अन्तरिक्ष पुग्ने पहिलो महिला भ्यालेन्टिना तेरेस्कोभा हुन्, जसलाई रुसले 1963 मा पठाएका थिए। अन्तरिक्षमा हिँड्ने प्रथम व्यक्ति अलेक्सी लियोनोभ हुन्, जो रुसका नागरिक थिए। उनले 1965 मा अन्तरिक्षमा हिँडेका थिए। अन्तरिक्षमा हिँड्ने प्रथम महिला स्वेतलाना सावित्स्कावा हुन्, जो रुसकी नागरिक रहेकी थिइन्। नील आर्मस्ट्रङको सफल चन्द्र धरातल अवतरण अपोलो 11 यानबाट गरिएको थियो, जुन चाहिँ 1969 जुलाई 21 तारिकका दिन थिए। नील आर्मस्ट्रङ अमेरिकाका नागरिक थिए। नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेको स्थानलाई सी अफ ट्राङ्क्विलिटी भन्ने गरिन्छ। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन्, जो अमेरिकाका नागरिक थिए। पहिलो अन्तरिक्षमा पुग्ने महिला पर्यटक अनुमेह अन्सारी हुन्, जो इरानी मूलकी अमेरिकी नागरिक थिइन्। अब सूर्य ग्रहणका बारेमा केही तथ्यहरू। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा सूर्यमा पर्न गएको छायालाई सूर्यग्रहण भनिन्छ। सूर्यग्रहण 3 प्रकारको हुन्छ। 1 नम्बर खग्रास सूर्यग्रहण, 2 नम्बर खण्डग्रास र 3 नम्बर वलय सूर्यग्रहण। पृथ्वी र चन्द्रमाको दूरी बढ्न गई सूर्यको बीच भागमा मात्र ग्रहण भएको अवस्थालाई वलय ग्रहणको अवस्था भनिन्छ। खग्रास सूर्यग्रहण बढीमा 8 मिनेट र खण्डग्रास बढीमा 4 घण्टा रहन्छ। कुनै एक स्थानबाट 360 वर्षमा मात्र खग्रास सूर्यग्रहण दोहोरिन्छ। सूर्यग्रहण औँसीको दिनमा मात्र लाग्दछ। हालसम्म 1955 फिलिपिन्स भन्ने ठाउँमा देखिएको खग्रास सूर्यग्रहण सबैभन्दा लामो खग्रास सूर्यग्रहण मानिन्छ। सो सूर्यग्रहण 7 मिनेट 55 सेकेन्डसम्म देखिएको थियो। सूर्यग्रहण लाग्दा सूर्यको पश्चिमी भाग पहिले ढाकिन्छ। सूर्यग्रहण सामान्यतः वर्षको 2 पटक भन्दा बढी लाग्दैन। ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई ग्रस्तता भनिन्छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा सूर्यबाट आएको प्रकाश पृथ्वीले छेकिदिँदा चन्द्रमामा पर्न गएको छाया नै चन्द्रग्रहण हो। चन्द्रग्रहण बढीमा 4 घण्टा लाग्दछ। चन्द्रग्रहण सामान्यतः वर्षको 2 पटक लाग्न सक्छ। चन्द्रग्रहण लाग्दा चन्द्रमाको पूर्वी भाग पहिले ढाकिन्छ।